सत्तारूढ पाँचदलीय गठबन्धनभित्र पछिल्लो समय असन्तुष्टि बढ्दै गएको छ। गठबन्धनका शीर्ष नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको जुङ्गाको लडाईँ प्रमुख कारण बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले ज्येष्ठ 15 संसदमा प्रस्तुत गरेको बजेटमा सत्तारूढ दलहरूको एकसोर हुनुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। बजेटबारे संसदमा भइरहेको दफावार छलफलमा सत्तारूढ दलका सांसदहरूले नै आलोचना गरेका छन्। विशेष गरी रासोपाका सांसदहरूले तीव्र आलोचना गरेका छन्। प्रचण्ड सरकारमा दबाव महसुस गरिरहेका रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछानेले आफ्ना सांसदहरूलाई रणनीतिक रूपमा बजेटको विरोध गर्न निर्देशन दिएको बुझ्न कठिन छैन। संविधानमा पनि उल्लेख नभएको, सर्वोच्च अदालतले पनि अलिकति त्यसो नगरौँ भनेर भनेको कुरामा एउटा शब्द चयनमा ध्यान दिएको भए हुन्थ्यो। जनयुद्ध भन्ने कुराले अलिकति एकपक्षता जस्तो कोएलिसन पार्टनरहरूको पनि कुरा हुन्छ त्यसमा, त्यो सत्य हो, सशस्त्र द्वन्द्व पनि हो, त्यसलाई म्यानेज पनि गर्ने कुरा गरिएको छ, त्यसमा सहयोग र समर्थन पनि छ, शान्ति प्रक्रियाका काम पनि बाँकी छन्, त्यस निम्ति बजेट पनि छुट्याइएको छ। अब यो न्याय निरूपण गरिसकेपछि परिपूरणको सन्दर्भ आउँदाखेरि त्यो आवश्यक पनि पर्छ, तर त्यो कहिले गर्छौँ भन्ने कुराको पनि अलिकति किटानी ल्याइदिएको भए राम्रो हुन्थ्यो। त्यसमा अलिकति मेरो आलोचना नै रह्यो यो शब्दावलीको चयनप्रति चाहिँ, म त्यो राख्न चाहन्छु। प्रधानमन्त्री प्रचण्ड सरकारको प्रमुख हिस्सेदारका रूपमा रहेको रासपाले नै बजेटको आलोचना गर्नुले अर्थ राख्ने देखिएको छ। त्यसो त रासपा अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको 18.5 खर्ब हाराहारीको बजेटको आलोचना गर्ने एक्लो पार्टी भने होइन। सत्तारूढ गठबन्धनको शीर्ष दल नेकपा एमाले समेत बजेटको आलोचना गरेको छ। एमाले अध्यक्ष ओलीले आफ्ना सांसदहरूलाई बजेटमा आलोचनात्मक टिप्पणी गर्न व्हिप नै जारी गरेका छन्। एमाले सांसदहरूले नयाँ बजेट प्रचण्डमुखी भएको दाबी गरेका छन्। विषयहरू सदनमा उठान गर्दै गर्दाखेरि आफ्ना क्षेत्रका मतदातालाई मैले विषय उठाएको छु है भनेर आश्वस्त पार्न मात्रै उठाइने गरिँदैन। उठाइएका विषयहरू, जायज विषयहरू राज्यले सम्बोधन गर्छ भन्ने अपेक्षासहित उठाइन्छ र नागरिक स्तरमा पनि अपेक्षा सोही बमोजिम नै हुन्छ। मैले यति भनिरहँदा गत वर्षको केरा किसानको 2.5 करोडको बिमा भुक्तानीका लागि 13 महिना लागेका आवाज यो सदनमा उठ्दै गर्दा म सरकारलाई, सम्बन्धित मन्त्रालयलाई प्रश्न गर्न चाहन्छु, आज उठाएको यो विषय 13 महिनासम्म किन अड्कियो र कहिले जान्छ केराको बिमा भुक्तानी? यो विषय सरकारले, सम्बन्धित मन्त्रालयले भन्नुपर्ने हुन्छ। सत्तारूढ दलका सांसदहरूले प्रचण्ड सरकारले ल्याएको बजेटको आलोचना गरे पनि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बजेटको प्रशंसा गरेको छ। सत्तारूढ दलका सांसदले बजेटको आलोचना गर्दा प्रमुख प्रतिपक्षी दलका सांसद समर्थनमा उत्रिएका हुन्। काङ्ग्रेसको यस्तो कदमले प्रचण्ड ढोक्सामा पार्न लागि परेको बुझ्न कठिन छैन। सत्तारूढ पाँचदलीय गठबन्धन बनेको 3 महिना पुगेको छ। यसबीचमा पटक पटक सत्ता गठबन्धन फुटको संघारमा पुगे पनि प्रधानमन्त्री प्रचण्ड मोर्चा जोगाउन सफल भएका छन्। यति बेला बजेटलाई निशाना बनाएर सत्तारूढ दलहरूबीच विवाद उत्पन्न भएको हो। कतिपयले गठबन्धनभित्रको विवाद कायम रहे बजेटबारे ताका सरकार ढल्ने आकलन गर्न थालेका छन्।